श्री स्वस्थानी व्रत कथा माघ महात्म्य कथाको प्रारम्भमा गरिने स्तुतिको लागि सबैले हातमा अक्षता फुलचन्दन लिएर हात जोड्नु यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तु वन्ती दिव्यै स्तैव्ये वर्धे साङ्कपद प्रमो उपनिषदै गायन्ति या सामगा ध्यानावस्थि तदन्दे तेन मनसा पश्यन्ति या योगिनी यस्यान्तन बिन्दु सुरासुर गडा देवाय तस्मै नमः सीमचंदन चर्चित ज्वलपु शुक्लांबर मालिका मालालंकृत कुंडला प्रबल सन्मुक्ता बोली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुंका करोति वाचाल पंगु लघयन्ते गिरिमा यत कृपा तमह बंदे प्रमानंद माधवम नमो भगवते तस्मै व्यसायामीत तेजसे यश्च प्रसाद बक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नर चैव नरोत्तम देवी सरस्वती पाश्चतते जय मुदीरतय। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित भएर कथा सुन्नु। अथ अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आआफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दैत्य, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो बौलाहा हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए, तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा, तेरो यज्ञ बिना सङ्कट नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दीभृङ्गी चतुर्खष्ठी योगिनी भूत प्रेत विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री भिरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो, जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापतिको अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन, त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला, मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो, सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई सौभाग्यवती बनाउनु हवस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भने, हे बिरणी,
तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरडीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्लीतिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जलाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरडीले मनमा सन्तोष मानी छाँग मुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दीभृङ्गी चतुर्खष्टी योगिनी भूत प्रेत प्रथमगढ समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर टुक्र्याई अग्निकुण्डमा होमिसकेपछि उसकी श्रीमती बिरडीले आफ्ना स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरेर महादेव प्रसन्न भए, हे वीरभद्र महाकाली तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राण प्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखी हा सती कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र हे प्यारी अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो, मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कुरा पुराणहरू सुनिरहन्थ्यौ, मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय म कतै गएर आउँदा सुनको कमण्डुलुली गोडा धोइदिन आउँथ्यो, हे प्यारी मेरो आँखे खाने वस्तु भनेर बिस भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ, अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्गमाल गर्ने कहिले मै खाने कहिले छातीमा हात राख्ने कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यूमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भइनन् केवल निदाए जस्ती भएर रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा महादेव पृथ्वी भ्रमण भ्रमण नाम अष्टमो अध्याय समाप्त। ओम उपनयतु मंगल वसकल जग मंगल लालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षन्तु पर्जय पृथ्वी सस्य शालिनी देशो यक्षोभ रहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु सरदा सतम। तथैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च उत्तोदार कथा प्रसङ्ग या कुन्देन तुसारहार धवला या शुभ्रभ्रस्ताभिरता या बीडाबरदण्ड मन्दिटकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रवृद्धि विरदैवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियवै बुद्ध्यात्मना वा प्रकृतिशो वावत करोमि यद्यत सकं सङ्कल्प परस्मै नारायणा इति समर्पयेततः। यति भनिसके पछि कथा सुन्ने जतिले समस्त श्रोताहरूले पुष्पाञ्जलि चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। हस्त धन्यवाद।